नमस्कार साथीहरू, म तपाईँको चिरपरिचित मित्र। तपाईँलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईँको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। के तपाईँ कोल्ड ड्रिङ्क्सको रूपमा सोडा पानी पिउने गर्नुहुन्छ? गर्नुहुन्छ भने अवश्य होसियार बन्नुहोला, यसले तपाईँको स्वास्थ्यलाई त्यति फाइदा गर्दैन। सोडा पानी खाँदा जति स्वादिलो हुन्छ त्यति नै स्वास्थ्यका लागि हानिकारक पनि छ। चिकित्सक, सार्वजनिक स्वास्थ्य विशेषज्ञ र शोधकर्ताहरूले भनेका छन्, सोडाको प्रयोग गर्नाले मधुमेह, हृदयघात र मोटोपनको पीडित भइन्छ। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्सक्राइब गरिहाल्नुहोस् है। सोडाको प्रयोग सबै उमेर समूहका मानिसका लागि हानिकारक छ, यसको प्रयोग नगर्न चिकित्सकहरूले सुझाएका छन्। त्यसो त सहर बजारतिर सोडा पानी नेपालीहरूले धेरै पिउने गरेका छन्। के छन् सोडा पानीका बेफाइदा जान्नुहोस्। नम्बर 1, मुटु र मृगौलाका बिरामीका लागि सोडा पानी विषर हुन्छ, त्यसैले मुटु र मृगौलाको समस्या भएका व्यक्तिले सोडा पानी खानु हुँदैन। डाइट सोडा होस् वा सामान्य सोडा, यी सबैमा फस्फेट कार्बनका साथै उच्च मात्रामा फस्फोरिक एसिड पाइन्छ, जसले सोडा खाँदा निकै स्वादिलो बनाउँछ र खाँदा मजा आउँछ। तर यही सोडा नियमित रूपमा खाने व्यक्तिमा मुटु र मृगौला रोगको कारण समेत बन्छ। नम्बर 2, सोडा पानी पिउँदा पेटमा ससाना फोका बन्छ, जसका कारण पेट ढुस्स हुने, बारम्बार डकाराउने, पेट फुल्ने, पेट दुख्ने जस्ता समस्या देखिन्छ। नम्बर 3, सोडा पानीले पेटमा अत्यधिक मात्रामा एसिड उत्पादन गर्छ, जसका कारण पाचन प्रणालीमा नोक्सान पुग्न जान्छ। सोडा पानी नियमित रूपमा पिउने व्यक्तिमा पेप्टिक अल्सरको समस्या समेत देखिन जान्छ। पेप्टिक अल्सरको प्रारम्भिक समस्या भनेकै रगत उल्टी हुनु, पेट दुख्नु जस्ता समस्या देखिन्छन्। यदि यस्तो समस्या देखियो भने जति सक्दो चाँडो नजिकको स्वास्थ्य केन्द्रमा गएर जचाइहाल्नुपर्छ। नम्बर 4, सोडा पानी अत्यधिक मात्रामा पिउने गर्दा दाँत र गिजामा समस्या देखिन्छ। सोडामा अत्यधिक मात्रामा प्रोसेस चिनी हुन्छ, जसले दाँत र गिजालाई राम्रो गर्दैन। त्यसैले सोडा पानी पिउने बानी छ भने आजैदेखि छोडिदिनुहोस्। यदि छोड्न सक्नुहुन्न भने सोडा पानी पिउन कम गर्नुहोस्। नम्बर 5, यदि तपाईँ नियमित रूपमा सोडा पानी पिउने गर्नुहुन्छ भने हड्डीमा रहेको बलियोपन बिस्तारै कम हुँदै जान्छ। सोडामा पाइने कार्बन डाइअक्साइडका कारण हड्डी बिस्तारै कमजोर हुँदै जान्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईँलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।